प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई ख्रीष्टीय अभिवादन जय मसीह। आजको वचनको सेवामा हजुरहरू सबैजनालाई हार्दिक स्वागत भन्दछु र समयको खातिर ढिला नगरिकन वचनको सेवालाई म गति दिन चाहन्छु। तपाईहरु सबैजनाले आफ्नो बाइबलमा होसेको पुस्तक 14 अध्यायको 1 देखि 9 सम्मलाई पल्टाउनुहोस्। होसेको पुस्तक 14 अध्यायको 1 देखि 9। आज हामी पुरानो करारबाट हेर्दैछौँ र मलाई लाग्छ तपाईले आफ्नो बाइबलमा भेटिसक्नु भएको छ र सबैले सुन्ने गरी म पढ्नेछु। तपाईले आफ्नो बाइबलमा ध्यान दिएर हेर्नुहोस्। जसँग बाइबल छैन तपाईले ध्यान दिएर सुन्न सक्नुहुनेछ। यहाँनिर शीर्षकमा आशिष ल्याउनलाई पश्चाताप भनेर लेखिएको छ। म पढ्नेछु। ए इजरायल, परमप्रभु आफ्ना परमेश्वरतिर फर्केर आओ। तिम्रा पापहरू नै तिम्रो पतनका कारण हुन्। वचनहरू लिएर परमप्रभुतिर फर्क। उहाँलाई भन, हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्ना ओठको फल चढाउन सकौँ। असुरले हामीलाई बचाउन सक्दैन। हामी युद्धका घोडाहरूमाथि सवार हुने छैनौँ। हामी फेरि कहिले आफ्नै हातले बनाएका थोकलाई हाम्रा देवताहरू भनी भन्ने छैनौँ, किनकि टुहुराहरूले तपाईँबाट कृपा पाउँदछन्। तिनीहरू मबाट तर्की गएकामा म तिनीहरूलाई क्षमा गर्नेछु। म तिनीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रेस तिनीहरूदेखि फर्केको छ। म इजरायलको निम्ति सेज झैँ हुनेछु। त्यो लिली फुल चाहिँ फुल्नेछ। लेबनानको देवदारू चाहिँ त्यसका जरा गर्नेछन्। त्यसका भर्खरै पलाएका मुनाहरू बढ्नेछन्। त्यसको प्रताप जैतुनको रुख चाहिँ हुनेछ। त्यसको बास्ना लेबनानको देवदारू चाहिँ हुनेछ। मानिसहरू फेरि त्यसको छहारीमा बस्नेछन्। मकै चाहिँ त्यो लहलह बढ्नेछ र दाखको बोट चाहिँ त्यो फुल्नेछ र त्यसको ख्याति लेबनानको दाखमध्ये जस्तै हुनेछ। हे एफ्राइम, मूर्तिहरूसित मेरो के काम? म त्यसलाई जवाफ दिनेछु र त्यसको वास्ता गर्नेछु। म एउटा हरियो सल्लोको रुख चाहिँ छु। मबाटै त फलान्त हुनेछस्। को बुद्धिमान छ? उसले यी कुराहरू याद गर्नेछ। को समझदार छ? त्यसले यी कुराहरू बुझ्नेछ। परमप्रभुका मार्ग ठिक छन्। धर्मी जन तिनैमा हिँड्छन्, तर बागीहरू तिनमा ठेस खान्छन्। आमेन। आजको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। होसेको पुस्तकबाट हामीले हेरिरहेका छौँ। म केही कुराहरू तपाईहरुलाई बताएर अनि वचनको सेवालाई अगाडि बढाउन चाहन्छु। बाइबलमा अगमबाडीको पुस्तक भनेर हामी यशायादेखि मलाकीसम्मलाई चिन्दछौँ। 17वटा पुस्तक छ र त्योमध्येमा पनि 5वटा यशाया, यिर्मया, बिलाप, इजकियल र दानियल, यो 5वटालाई चाहिँ अगमवक्ताका ठुलो पुस्तक अथवा ठुला अगमवक्ताका पुस्तक भनेर भनिन्छ। र होसेदेखि मलाकीसम्म चाहिँ 12वटा पुस्तक छ। यसलाई चाहिँ अगमवक्ताका साना पुस्तक अथवा साना अगमवक्ताका पुस्तकहरू भनेर हामी जान्न सक्दछौँ। र साना अगमवक्ताहरू 12 जना थिए। 12 जनाले अगमबाडी गर्दा करिब 480 वर्षको समयावधिलाई ओगटेको छ। र त्यस समयमा असुरीहरूले, बेबुलोनीहरूले र फारिसीहरूले शासन गरेका थिए। असुरी, बेबुलोनीहरू र फारिसीहरूले शासन गरेको त्यो समयमा चाहिँ 480 वर्षको समयावधिलाई साना अगमवक्ताहरूको अगमबाडीको सेवकाईले समेटेको हामी देख्दछौँ। र नहुम र योनाले चाहिँ अन्य जाति सहर निनवेको लागि अगमबाडी गरेको छ भने होसे र आमोसले उत्तरी राज्य इजरायलको लागि अगमबाडी गरेको छ। र त्यस्तै गरी योएल, ओबदिया, मिका, हबकुक र सपन्याले चाहिँ दक्षिणी राज्य यहुदाको लागि अगमबाडी गरेको छ भने हाग्गै, जकरिया र मलाकीले चाहिँ बेबिलोनीहरूबाट कैद भएका थिए, त्यो कैदबाट छुटकारा भएपछिको इजरायली जातिहरूलाई चाहिँ उनीहरूले अगमबाडी गरेको हामी देख्दछौँ। र होसे नामको अर्थ चाहिँ उद्धार भन्ने हुन्छ। र होसेले गोमेर भन्ने एकजना स्त्रीसँग विवाह गरे र उनीहरूको 3 जना बच्चा भए र 3 जना बच्चाको नाम चाहिँ भविष्यवाणीसँग मिलाएर अथवा भविष्यवाणीसँग मिल्दो गरी राखेको हामी पाउँदछौँ। तपाईँले होसे 1 अध्यायको 4 देखि 9 सम्ममा हेर्नुभयो भने अनि 2टा छोरा र एउटा छोरी जन्मेको हुन्छ र उनीहरूको नाउँ पनि त्यो अगमबाडी अनुसार नै राखेको हामी देख्दछौँ। र होसेले चाहिँ ईसा पूर्व 758 देखि 722 सम्म करिब 36 वर्ष अगमबाडीको सेवाकाई गरे। अनि यो चाहिँ के हो भने असुरीहरूले जुन इजरायललाई दासत्वमा पार्नुभन्दा अगाडि, असुरीहरूले इजरायललाई दासत्वमा लैजानुभन्दा अगाडि को सेवकाई हो होसेको। र
यहाँनिर यसको संरचनालाई, यो पुस्तकलाई नै हामीले संरचनागत रूपमा हेर्दाखेरि 1 देखि 3 अध्यायसम्ममा होसेको विवाह, यसको मेन सारांश कुरा चाहिँ के छ भने विश्वासयोग्य पतिको अविश्वासी पत्नी। मैले फेरि दोहोऱ्याएँ, होसेको विवाह 1 देखि 3 अध्याय, यसको सारांश कुरा चाहिँ विश्वासयोग्य पतिको अविश्वासी पत्नी। त्यस्तै गरी दोस्रो संरचनाको दोस्रो बुँदामा चाहिँ होसेको सन्देश, यो चाहिँ 4 अध्यायदेखि 14 अध्यायसम्म छ। अनि यसको सारांश कुरा चाहिँ विश्वासयोग्य परमेश्वर र अविश्वासी इजरायल। मैले फेरि दोहोऱ्याएँ, 4 देखि 14 अध्यायसम्म होसेको सन्देश, यसको सारांश कुरा चाहिँ विश्वासयोग्य परमेश्वर र अविश्वासी इजरायल। र पहिलो बुँदालाई पनि हामीले 3वटा बुँदामा विभाजन गर्न सक्छौँ। 1 अध्यायमा होसे र गोमेरको विवाहको कुरा उल्लेख गरेको छ। 2 अध्यायमा गोमेर र इजरायलको तुलना, त्यो गोमेर भन्ने स्त्री र इजरायललाई तुलना गरेको छ। उनीहरूको समस्या चाहिँ एउटै, जसरी गोमेर चाहिँ होसेसँग विश्वासयोग्य भएको थिएन, त्यस्तै इजरायलहरू चाहिँ आफ्नो सृष्टिकर्ता परमेश्वरसँग विश्वासयोग्य भएको छैन भन्ने कुरालाई तुलना गरेर उल्लेख गरेको छ। र 3 अध्यायमा चाहिँ होसे र गोमेरको मिलाप, 3 अध्यायमा चाहिँ होसे र गोमेरको मिलाप, श्रीमान श्रीमतीको मिलाप भएको हामी यहाँनिर भेट्न सक्दछौँ। होसेको विवाह 1 देखि 3 अध्याय अन्तर्गत। र दोस्रो कुरा चाहिँ इजरायलको दोस्रो कुरा होसेको सन्देश अन्तर्गत 4 देखि 14 अध्यायमा, सुरुमा चाहिँ 4 देखि 5 अध्यायमा इजरायलको आत्मिक व्यभिचार भनेर हामी बुझ्न सक्दछौँ। इजरायलको चाहिँ आत्मिक व्यभिचारको बारेमा त्यहाँनिर उल्लेख गरेको छ। र 6 अध्यायदेखि 10 अध्यायसम्म इजरायलको न्याय, परमप्रभुले कसरी न्याय गर्नुभएको छ, कसरी न्याय गर्नुहुनेछ भन्ने कुरालाई उल्लेख गरेको छ। र तेस्रो कुरा, दोस्रो बुँदाको तेस्रो कुरा चाहिँ इजरायलप्रति परमेश्वरको प्रेम, 11 देखि 14 अध्याय। इजरायलप्रति परमेश्वरको प्रेम 11 अध्यायदेखि 14 अध्यायसम्म। र यो होसेको पुस्तकको मुख्य सारांश कुरा अथवा सन्देश चाहिँ के छ भने पवित्र परमेश्वरले अविश्वसनीय र पापी इजरायललाई एक दिन सबै किसिमको यातना सहनलाई छोडिदिनुहुनेछ। पहिलो कुरा है, तपाईँले 5 अध्यायदेखि 9 अध्यायसम्म हेर्नु भने यो कुरालाई भेट्न सक्नुहुनेछ। पवित्र परमेश्वरले चाहिँ अविश्वसनीय भएका थिए इजरायलीहरू, जो चाहिँ पापमा लागिरहेका थिए, तिनीहरूलाई चाहिँ एक दिन सबै किसिमको यातना सहनलाई छोडिदिनुहुनेछ। यातना सहनलाई छोडिदिनुहुनेछ, यसको अर्थ चाहिँ उनीहरू दासत्वमा पर्नेछन् भन्ने अर्थ हो। र होसेको पुस्तकको सन्देशमध्ये दोस्रो कुरा चाहिँ के छ भने पवित्र परमेश्वर र पापी इजरायलको प्रष्ट तस्विर अथवा चित्र हामी यहाँ देख्न सक्दछौँ। ध्यान दिएर सुन्नुहोस्, पवित्र परमेश्वर र पापी इजरायलको तस्विर हामी देख्न सक्छौँ। त्यहाँ चाहिँ के छ भने जीवित परमेश्वरलाई इजरायलले त्यागेर चाहिँ मूर्ति र देवताहरूको पछि, देवता देवीहरूको पछि लागेको छ। त्यसै कारणले गर्दा परमेश्वर पवित्र हुनुहुन्छ, तर इजरायल चाहिँ पापी छ। अनि त्यो कुरालाई प्रष्ट रूपमा चित्रण गरेको अथवा त्यो तस्विर चाहिँ देखाउने काम हामी भएको यहाँ होसेको पुस्तकमा देख्दछौँ। र तेस्रो कुरा चाहिँ व्यभिचारी पत्नीलाई होसेले पुनः स्वीकार गरे चाहिँ, फेरि ध्यान दिएर सुन्नुहोस्, व्यभिचारी पत्नीलाई गोमेरलाई होसेले पुनः स्वीकार गरे जस्तै 3 अध्यायमा त्यो कुरा छ। र अविश्वासी इजरायललाई परमेश्वरले चाहिँ दाम तिरेर छुटाउने, प्रेम गर्ने र मेरो प्रजा भन्नेछु भनेर तिनीहरू एउटा आशाको कुरा, प्रतिज्ञाको कुरा हामी देख्दछौँ। 2 अध्यायको 14 देखि 23 पदमा हामी यो पाउन सक्छौँ। र समग्रमा मैले भने होसेको पुस्तकको मूल सन्देश चाहिँ यही नै हो कि पापी र अविश्वसनीय इजरायललाई चाहिँ परमेश्वरले सबै किसिमको यातना सहनलाई छोडिदिनुहुनेछ र परमेश्वर पवित्र हुनुहुन्छ, इजरायलहरू चाहिँ पापी छ भनेर त्यो चित्र हामी देख्न सक्छौँ भने। अनि होसेले आफ्नो व्यभिचारी पत्नीलाई पुनः स्वीकार गरे जस्तै अनि मूर्ति पूजा र देवता देवीतिर लागेका ती इजरायलहरूलाई परमेश्वरले दाम तिरेर छुटाउने, अनि त्यसपछि तिनीहरूलाई प्रेम गर्ने र तिनीहरूलाई चाहिँ मेरो प्रजा भन्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। होसेको पुस्तकभरिकै एउटा मूल सन्देश चाहिँ यही नै हामी पाउँदछौँ। र आज हामीले जुन खण्ड पढ्यौँ होसे 14 अध्यायको 1 देखि 9 सम्ममा, यसको मैले शीर्षक बनाएको छु कि पश्चाताप नै आशिषको कारण। नोट गर्नुहुनेहरूको खातिर मैले फेरि दोहोऱ्याउन चाहन्छु, पश्चाताप नै आशिषको कारण। र यो खण्डलाई 1 देखि 9 पदसम्म छ। यसलाई चाहिँ मैले जम्मा 3वटा बुँदा बनाएको छु। 1 देखि 3 सम्ममा चाहिँ पहिलो बुँदा,
जसलाई चाहिँ मैले परमप्रभुतिर फर्कनु भनेर बनाएको छु। र त्यस्तै गरी दोस्रो बुँदा 4 देखि 8 पदसम्म परमप्रभुबाट फलवन्त हुनु। र तेस्रो कुरा 9 पद परमप्रभुको मार्गमा हिँड्नु। अनि आजको वचनको मुख्य विचार छ परमप्रभुतिर फर्किनु, उहाँबाट फलवन्त हुनु र उहाँको मार्गमा हिँड्नु आशिषको कुरा हो। यो साँचो पश्चातापबाट उत्पन्न हुन्छ। अनि बाइबलभरि नै हेऱ्यो भने, पुरानो करारभरि हेऱ्यो भने परमप्रभुले चाहिँ आफूले खडा गर्नुभएको त्यो जातिलाई चाहिँ परमप्रभुतिर फर्कनको निम्ति आग्रह गर्नुभएको छ। विभिन्न अगमवक्ताहरूद्वारा, विभिन्न परमेश्वरका जनहरूद्वारा चाहिँ ती मानिसहरूलाई जो मूर्ति पूजामा लागेका थिए, जो देवता देवीको पछि लागेका थिए, सृष्टिकर्तालाई बिर्सेका थिए अनि आफ्नो आत्मिक बुवालाई बिर्सेका थिए, उनीहरूलाई चाहिँ परमप्रभुतिरै फर्कनको निम्ति त्यो आग्रह गरेको, अनुरोध गरेको अथवा आज्ञा गरेको हामी देख्न सक्दछौँ। त्यसैले हाम्रो जीवन आज संसारमा हामी बाँचिरहेका छौँ र हामी चाहिँ परमप्रभुतिर फर्कने छोराछोरी हुनुपर्दछ है। अनि परमप्रभुतिर फर्किनु, परमप्रभुबाट फलवन्त हुनु अनि परमप्रभुको मार्गमा हिँड्नु चाहिँ पश्चाताप गर्नुको एउटा जीवित प्रमाण हो। जो व्यक्ति परमप्रभुतिर फर्किएको छ त्यसले चाहिँ पश्चाताप गरेको छ। जो व्यक्ति परमप्रभुबाट फलवन्त भएको छ उसले पश्चाताप गरेको छ। प्रियहरू, जो व्यक्ति परमप्रभुको मार्गमा हिँड्दछ त्यो व्यक्तिले पश्चाताप गरेको छ। यो तीनवटै कुरा मानिसको जीवनमा छैन भने ऊ चाहिँ पश्चाताप मुखले गरे तापनि उसको साँचो पश्चाताप छैन, उसको जीवन चाहिँ पापमै रहेको छ, उसको जीवन चाहिँ सृष्टिकर्तादेखि अलग नै छ अथवा टाढा छ भनेर हामीले बुझ्नु पर्दछ। एकजनाले योएल 2 अध्यायको 12 र 13 पदलाई पढिदिनुहोस् र एकजनाले प्रेरित 26को 19 देखि 20 लाई पढाइराख्नुहोस्। अनि एकजनाले मलाकी 3 को 7 को कदेखि खसम्मलाई पल्टाइराख्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। योएल 2 को 12 र 13 लाई पढ्नुहोस्। अर्को चाहिँ प्रेरित 26 को 19 देखि 20 र मलाकी 3 को 7 को करख। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। आमेन। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि योएलले चाहिँ दक्षिणी राज्य यहुदाको लागि भविष्यवाणी गरेको हेर्नुहोस् है। परमेश्वरद्वारा ठुलो जाति खडा गर्नुभएको, अनि पछि राज्य विभाजन भयो, उत्तरी राज्य र दक्षिणी राज्य भनेर। उत्तरी राज्य इजरायल र दक्षिणी राज्य यहुदा। अनि परमेश्वरका मानिसहरू चाहिँ परमेश्वरबाट विमुख भएको कारणले गर्दा अथवा विपरीत दिशामा लागेको कारणले गर्दा अहिले यहाँनिर योएल अगमवक्ताद्वारा परमेश्वरले दक्षिणी राज्य यहुदालाई परमप्रभुतिर फर्किनको निम्ति अनि आज्ञा गर्नुभएको छ। किनभने परमेश्वर चाहिँ प्रेमिलो, दयालु, रिस गर्नमा अनि नरुचाउने होइन, त्यहाँ धेरै कुराहरू उल्लेख गरेको छ। अनि यसरी यो खण्डले पनि परमप्रभुतिर फर्कने कुरालाई जोड दिएको छ। र प्रेरित 26 को 19 र 20 लाई एकजनाले पढिदिनुहोस्। यसकारण हे राजा अग्रिपास, स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन, तर पहिले दमस्कसमा तब यरुशलेममा र सारा यहुदिया देशभरि रहनेहरूलाई र अन्य जातिहरूलाई पनि पश्चाताप गरेर परमेश्वरतिर फर्क र आफ्ना पश्चाताप योग्यका काम गर भनेर मैले प्रचार गरेँ। आमेन। धन्यवाद वचन पढाइको लागि। योभन्दा अलि अगाडिको पदमा हेऱ्यो भने प्रभु येशूले मलाई यो प्रकारको दर्शन दिनुभयो, परमप्रभुतिर फर्कनको निम्ति तिमीले त्यो सन्देश बाँड्नु भनेर भन्नुभयो भनेर त्यो कुरालाई प्रभु येशूले भन्नुभएको कुरालाई उद्धृत गर्दै पावलले आफू पक्राउ पर्दाखेरि राजा अग्रिपासको अगाडि प्रष्ट रूपमा के भन्दछ भने परमप्रभुतिर फर्क भनेर जुन मैले सन्देश बाँड्नुपर्ने थियो अनि त्यो दर्शनप्रति म अज्ञाकारी हुन सकिनँ भनेर भन्दछ। यसको अर्थ परमेश्वरले आफ्नो सेवक पावलद्वारा पनि मानिसहरूलाई, संसारमा हराइरहेका मानिसहरूलाई, पापमा फसिरहेका मानिसहरू, परमेश्वरदेखि टाढिएका मानिसहरू, बिराना भएकाहरूलाई परमेश्वरतिर फर्कनको निम्ति त्यो सेवकाई पावललाई दिनुभयो र पावलको सेवकाईमा धेरै मानिसहरू परमप्रभुतिर फर्केको हामीलाई थाहा छ। र मलाकी 3 को 7 लाई पनि पढिदिनुहोस् र एकजनाले दोस्रो इतिहास 7 को 14 लाई पनि पढाइराख्नुहोस्। तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा उर्दीहरूदेखि तर्केर गएका छौ र तिमीहरूले पालन गरेका छैनौ।
मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तर तिमीहरू त सोध्छौ हामी कसरी फर्कौँ। आमेन। हेर्नुहोस् है, धन्यवाद वचन पढाइको लागि। अहिलेसम्म तिमीहरूको पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरो आज्ञाहरू पालन गर्न वचन सुन्नदेखि तर्केका छौ भनेर यहाँ भनेको छ। तिमीहरू चाहिँ फर्क भन्ने कुरालाई हामी देख्दछौँ है। अहिले तत्कालीन समयमा मात्र होइन, हेर्नुहोस् है त, पुरानो करारमा उत्पत्तिदेखि मलाकीसम्म छ होइन। अझै भविष्यवाणीको पुस्तक चाहिँ यशायादेखि मलाकीसम्म हो 17वटा, र अन्तिम अगमवक्ता मलाकीद्वारा पनि परमप्रभु भन्नुहुन्छ कि तिमीहरू चाहिँ आफ्नो पिता पुर्खाको समयदेखि नै तिमीहरू तर्केका छौ, त्यही भएर अब परमप्रभुतिर फर्क भनेर परमेश्वरले आफ्नो दासहरूद्वारा बोलिरहनु भएको छ। तर पनि इजरायलीहरू चाहिँ यति हठी थिए कि उनीहरू चाहिँ फर्किरहेका थिएनन्। र यो 14 अध्यायमा होशे अगमवक्ताले यो अन्तिम एउटा भाषण अथवा एउटा अन्तिम सन्देश स्वरूप के उल्लेख गरेको छ भने तिमीहरू चाहिँ परमप्रभुतिर फर्क। ती हट्टी इजरायलीहरू अनि परमप्रभुतिर नफर्किएको प्रमाण चाहिँ यही छ कि अनि ईस्वी सम्वत 722मा चाहिँ अस्सुरीहरूले इजरायलीहरूलाई अनि दासत्वमा लगेको हामी देख्दछौँ। उनीहरू यदि पश्चाताप गरेको भए, उनीहरू यदि फर्केको भए उनीहरू दासत्वमा पर्ने थिएन, त्यो कष्टमा पर्ने थिएन। उनीहरू यति हट्टी थिए, यति अटेरी थिए भन्ने कुराको प्रमाण चाहिँ त्यसले दिँदछ। ती हट्टी भए तापनि परमप्रभुले आफ्नो दास होशेद्वारा बोल्नुभएको छ कि आगामी दिनमा आउँदा पुस्ताहरू जो आज्ञाकारी र धर्मी छन् तिनीहरूको लागि एउटा आशाको बाटो र एउटा शिक्षाको लागि चाहिँ यो अगमबाडी गरेको हो भनेर पनि हामी बोल्न सक्दछौँ। त्यसै कारणले गर्दा प्रियहरू, परमप्रभुतिर फर्किनु चाहिँ असल कुरा हो। परमप्रभुतिर फर्किनु भनेको चाहिँ पश्चाताप गर्नुको पहिलो प्रमाण पनि हो। कि हामी साँच्चै परमेश्वरतिर फर्किरहेका छौँ अथवा परमेश्वरको उपस्थितिमा रहिरहेका छौँ, यो कुरालाई चाहिँ हामीले विचार गर्नु परेको छ। अनि दोस्रो इतिहास 7:14 पनि तपाईँले बाइबलमा पाउनुभयो होला, पढिदिनुहोस्। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। आमेन। परमप्रभुले घरि आफ्नो जाति इजरायललाई चाहिँ परमप्रभुतिर फर्किनको निम्ति भन्नुभएको छ। यो चाहिँ उहाँले केही काम नपाएर के गरौँ भएर यो भन्नुभएको कुरा होइन। आफ्नो जाति इजरायल, आफ्नो प्रजा चाहिँ अनि संसारतिर फर्केको कारणले गर्दा, परमेश्वरदेखि टाढा भएको कारणले गर्दा अनि परमप्रभुले चाहिँ घरि यसरी भनिरहनुहुन्छ। यसको एउटै कारण चाहिँ परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञा अनुसार नै हो। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो करारप्रति पनि विश्वासयोग्य हुनुहुन्छ। तर हामी मानिसहरू चाहिँ परमेश्वरको सम्मुखमा विश्वासयोग्य भइरहन सक्दैनौँ है। त्यही आफ्नो दास अब्राहमलाई गर्नुभएको प्रतिज्ञा मुताबिक अनि परमप्रभुले चाहिँ ती इजरायललाई नष्ट गर्न पनि सक्नुहुन्थ्यो, तर आफ्ना सेवकहरूद्वारा परमेश्वरले उनीहरूलाई पुनः स्थापना गर्न, पुनः परमप्रभुको सम्बन्धमा ल्याउनको निम्ति चाहनुहुँदछ। त्यसैले प्रियहरू, हामी साँच्चै नै कता फर्किरहेका छौँ? तपाईँ र मेरो लागि यो एउटा गम्भीर प्रश्न छ। र हामी दोस्रो बुँदामा जाउँ कि दोस्रो बुँदा चाहिँ 4देखि 8 पदसम्म परमप्रभुबाट फलवन्त हुनु। अनि फलवन्त भनेको चाहिँ एउटा फल लाग्ने कुरा के होइन, फलवन्त हुने कुरा चाहिँ जब फल लटरम्म लाग्छ त्यसलाई चाहिँ फलवन्त भनेर भनिन्छ। 1-2टा फल मात्र होइन, त्यहाँनिर प्रशस्तताको कुरालाई इङ्गित गर्दछ। अनि जो परमप्रभुतिर फर्किन्छ त्यो चाहिँ परमप्रभुबाटै प्रशस्त हुनेछ भन्ने अर्थ लाग्छ है। ध्यान दिएर सुन्नुहोस्, जो परमप्रभुतिर फर्किन्छ त्यो चाहिँ परमप्रभुबाटै प्रशस्त हुनेछ अथवा फलदायी जीवन जिउनेछ उसले, अथवा फलदायी जीवन हुनेछ। र प्रभु येशूले नयाँ करारमा यूहन्नाको पुस्तक 15:4 र 5 पदमा भन्नुभयो। त्यहाँनिर एकजनाले पढिदिनुहोस् त। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। आमेन। धन्यवाद वचन पढाइको लागि। मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। त्यहाँनिर 1 पदमा हेऱ्यो भने मेरो पिता किसान हुनुहुन्छ होइन, म चाहिँ दाखको बोट हो र तिमीहरू चाहिँ हाँगा हौ भनेर त्यहाँनिर त्यो एउटा सम्बन्धलाई प्रभु येशूले उजागर गर्नुभएको छ है। अनि परमप्रभुबाट
फलवन्त हुनुपर्दछ। उहाँले आफ्नो पुत्र येशूलाई यस संसारमा तपाईँ र मेरो लागि दिनुभयो, त्यो जीवन प्राप्त गर्नको निम्ति, त्यो प्रशस्तताको जीवन पाउनको निम्ति। अनि यूहन्ना 10:10 भन्दछ, चोर त चोर र मारेर नाश गर्न मात्र आउँछ, तर म त तिमीहरूले जीवन पाओस् र त्यो प्रशस्त मात्रामा पाओस् भन्ने हेतुले आएँ भनेर प्रभु येशूले भन्नुभएको छ। साँच्चै त्यो प्रशस्तताको जीवन दिनको निम्ति प्रभु येशू यस संसारमा आउनुभएको। येशू ख्रीष्टद्वारा नै परमेश्वरले संसारमा मण्डलीलाई सबै थोकको आशिष फलदायी जीवन दिनुभएको छ। के हामी साँच्चीकै परमप्रभुबाट फलवन्त भएका छौँ के? है, हामीबाट फल फलिरहेको छ? हामी त साँचो दागको बोटमा ट्याँसिएका हाँगाहरू हौँ। हामीबाट त्यो पवित्र आत्माको फलहरू, नयाँ आत्माको फलहरू, होइन, परमेश्वरको त्यो जुन एउटा गुणहरू छ, ती कुराहरू हामीबाट झल्किएको छ कि छैन, देखेको छ कि छैन, नुन र ज्योति चाहिँ हाम्रो जीवन छ कि छैन, त्यसलाई चाहिँ हामीले विचार गर्नुपर्दछ। अनि साँच्चै नै परमप्रभुबाट फलवन्त हुनु चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। जो व्यक्तिले पश्चाताप गर्दछ त्यो व्यक्तिले चाहिँ फलवन्त हुन सक्दछ। है, किन पश्चाताप गर्ने त हामीले, होइन, के को कारणले पश्चाताप गर्ने भन्ने चाहिँ लाग्दछ। म एक कुरालाई थोरै स्पष्ट पार्न चाहन्छु। कतिजनाले चाहिँ के बुझ्नुहुन्छ भने हामीले यसलाई विश्वास गऱ्यौँ, अब हामीले पश्चाताप गर्न आवश्यक छैन, हामी पापी होइन, हामी धर्मी हौ। त्यो एकदमै 100% ठिक कुरा हो। तर मानिसको जीवनमा मानिसले दुई प्रकारले एउटा पापको स्वीकार गर्नु जरुरी छ। एउटा चाहिँ हाम्रो पुर्खा आदमले जुन पाप गर्यो त्यो चाहिँ जन्मसिद्ध पापको रूपमा हामीसँग अलरेडी पाप छँदैछ। अनि जुन दिन हामीले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छौँ, हाम्रो पापहरू स्वीकार गर्दछौँ, त्यो चाहिँ एउटा जन्मसिद्ध पापलाई चाहिँ पश्चाताप गर्यो। र हाम्रो दैनिक जीवनमा पनि हामी जीवन जिउँदै गर्दा पनि, होइन, पहिलो यूहन्ना 2:15 - 17 भन्दछ, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी चाहिँ पिताबाट आएको होइन, त्यो त संसारबाट आएको भन्दछ। र ती सबै अभिलाषापूर्ण जीवनमा हामी जब रहन्छौँ त्यो पनि पाप हो, र त्यसको लागि चाहिँ हामीले पश्चाताप गर्नुपर्दछ। अनि चेलाहरूको गोडा येशू ख्रीष्टले धुँदै गर्नुहुँदाखेरि सिमोन पत्रुसले भन्दछ, मेरो गोडा तपाईँले कहिले धुनुहुने छैन। प्रभु येशूले भन्नुभयो, यदि मैले तिम्रो गोडा धोइदिनँ भने मसँग तिम्रो कुनै हिस्सा हुने छैन। अनि प्रभु येशूलाई पत्रुसले भन्दछ, मेरो गोडा मात्र होइन, मेरो शिरदेखि पाउसम्म शरीर नै नुहाइदिनुहोस् भनेर भन्दछ। अनि प्रभु येशूले भन्नुहुँदछ, अनि एकपटक नुहाइसकेको मानिसलाई पुरै नुहाउन आवश्यक छैन, गोडा धुनुपर्दछ। यसको अर्थ के हो त? यसलाई हामीले प्रष्ट रूपमा बुझ्नुपर्दछ। गोडा धुनुले चाहिँ एउटा पश्चातापको कुरालाई आलङ्कारिक रूपमा सङ्केत गरिरहेको छ। त्यसैले प्रियहरू, के हामी साँच्चीकै पश्चातापपूर्ण जीवन जिएर परमप्रभुमा फर्केर अनि उहाँबाट फलवन्त जीवन जिरहेका छौँ कि छैनौँ? पश्चाताप नै आशिषको कारण हो प्रियहरू, है। अनि पाप नै पतनको कारण हो, पाप नै पतनको कारण हो। त्यसै कारणले गर्दा पश्चाताप चाहिँ आशिषको कारण हो। के हामीले पश्चाताप गरेका छौँ त? रोमीको पुस्तक 3:10 भन्दछ, धर्मी कोही पनि छैन, एउटै पनि छैन भनेर भन्दछ। हामी सबैजना पापी छौँ। ख्रीष्ट येशूमा गरेको विश्वासद्वारा, उहाँको अनुग्रहद्वारा मात्र हामी धर्मी ठहरेका छौँ। र हामी येशू चाहिँ सिद्ध जीवन जिउन त सक्दैनौँ, तर सिद्धतातर्फतिर हाम्रो कदमहरूलाई अगाडि बढाउन चाहिँ सक्दछौँ। त्यो कोसिस र प्रयास हामीले गर्नुपर्दछ ख्रीष्टमा रहेर। त्यसैले हामी फलवन्त जीवन जिउनको निम्ति पश्चाताप गरेर परमप्रभुतिर फर्किनु पर्दछ। र फल कसरी थाहा हुन्छ त? यहाँनिर अरू धेरै कुराहरू गरेको छ, तपाईँले हेर्नुभयो भने, होइन, त्यहाँनिर एउटा फुल फुल्नेछ, मुनाहरू बढ्नेछ, अनि फुलको बास्नाहरू हुनेछ भन्ने कुराहरू छ नि, होइन। यसले चाहिँ मान्छेको प्रताप, कृति अनि एउटा, होइन, सम्मानका कुराहरूदेखि लिएर धेरै कुरालाई इङ्गित गर्दछ। त्यसैले परमप्रभुमा रहेर हामी चाहिँ फलवन्त जीवन जिउन सकौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अनि यदि हामीले फलवन्त जीवन जिएन भने अनि त्यो फल नभएको हाँगालाई चाहिँ परमेश्वरले काट्नुहुन्छ, छेवाल्नुहुन्छ, अनि त्यो चाहिँ आगोमा डढाउनु बाहेक केही पनि काम लाग्दैन। कि हामी साँच्चीकै परमेश्वरको निम्ति, परमेश्वरको महिमाको खातिर उहाँबाट फल फलाउने फलवन्त दाहको हाँगा चाहिँ भएका छौँ कि छैनौँ? त्यो चाहिँ आज तपाईँ र मलाई, मण्डलीलाई चुनौती हो। प्रिय, अब हामी अन्तिम बुदामा जाउँ। अनि समयको खातिर मैले अलिकति छिटो गरिरहेको छु। र तेस्रो बुदा चाहिँ अन्तिम बुदा 9 पद अनुसार परमप्रभुको मार्गमा हिँड्नु। मैले यसलाई चाहिँ दोहोऱ्याउन चाहन्छु पढेर। को बुद्धिमान छ उसले यी कुराहरू याद गर्नेछ, को समझदार छ त्यसले यी कुराहरू बुझ्नेछ। परमप्रभुका मार्ग ठिक छन्,
धर्मीजन तिनैमा हिँड्छन् तर बागीहरू तिनमा ठेस खान्छन्। आमेन। है, यहाँनिर अति नै महत्त्वपूर्ण कुरा र होसेको पुस्तकै निष्कर्ष पद चाहिँ 9 पद हो। है, बुद्धिमान मान्छेले चाहिँ यहाँ भनिएको वचनहरू याद गर्नेछ, अनि त्यसपछि समझदार मानिसले उल्लेखित वचनहरू बुझ्नेछ र धर्मीजनले चाहिँ तिनमा हिँड्नेछ। बुद्धिमान, समझदार र धर्मीजनको कुरालाई यहाँ जोडिएको छ। अब हामी बुद्धिमान छौँ कि छैनौँ? अब हामी समझदार व्यक्ति हौँ कि होइनौँ? र हामी ख्रिस्टमा धार्मिकतामा जीवन जिएका छौँ कि छैनौँ? यदि छौँ भने हामीले त्यो वचनलाई याद गर्छौँ, यदि छौँ भने हामीले त्यो वचनलाई बुझ्दछौँ र त्यो अनुसार हिँड्दछौँ। के हाम्रो जीवन त्यस्तै छ त? परमप्रभुको मार्गमा हिँड्नु। पश्चातापी व्यक्ति चाहिँ परमप्रभुतिर फर्केर मात्रै भएनछ, उहाँसँगै जोडिएर एउटा फलवन्त जीवन जिउनुपर्ने। अब त्यति मात्र होइन रहेछ, दैनिक रूपमा उहाँसँगै हिँड्ने चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। के हामी परमप्रभुको मार्गमा हिँडेका छौँ कि संसारको मार्गमा हिँडिरहेका छौँ? परमप्रभुको मार्ग कुन हो त? त्यो कुरालाई हामीले विचार गर्नुपर्दछ। है, संसारका मार्गहरू हामीलाई सिकाइरहनु पर्दैन, प्रष्टै थाहा हुन्छ, हिँड्न पनि मजा लाग्छ होला। है, कसैले निर्देशन गरिरहनु पर्दैन। तर परमप्रभुको मार्गमा हिँड्न चाहिँ परमेश्वरले आफ्नो जाति इजरायललाई कसरी घरिघरि आफ्नो दासहरूद्वारा अनि आज्ञा गरिरहनु भएको छ, चेतावनी दिइरहनु भएको छ। त्यो चेतावनी दिँदा दिँदै पनि इजरायलहरू असुरीहरूको दासत्वमा परे। प्रियहरू, तपाईँ र मैले पनि वचनबाट चेतावनी पाउँदा पाउँदै पनि दुष्टको दासत्वमा पर्न नपरोस्। अनि त्यो पर्नु भनेको चाहिँ सबै किसिमका कष्टहरू, सबै किसिमका यातनाहरू भोग्नु हो। त्यसैले हामी परमेश्वरको अधीनतामा रहेर परमेश्वरको प्रभुत्वलाई स्वीकार गरिकन उहाँको आज्ञालाई पालन गरेर परमप्रभुको मार्गमा हिँड्ने मण्डली बन्न सकौँ। अनि इजरायलीहरूले त त्यो नगरेको कारणले गर्दा उनीहरूले कष्ट भोगे, दासत्वमा परे, मानिसहरूको हेला र तिरस्कार अनि ती विभिन्न प्रकारको यातनाहरू उनीहरूले सहनु पर्यो। तर आज हामीले यदि परमेश्वरको वचनलाई व्यवस्था गऱ्यो भने, उहाँको मार्गमा हिँड्न छोड्यो भने, अनि यसले चाहिँ तपाईँ र मलाई त्यो अनन्त जीवनबाट वञ्चित गराउनेछ र अनन्त मृत्युमा पुर्याउनेछ। त्यसै कारणले गर्दा प्रियहरू, परमप्रभुतिर फर्किने कुरा, पश्चाताप गर्ने कुरा चाहिँ खेलाञ्चीको कुरा होइन। त्यसै कारणले गर्दा हामीले यसलाई संवेदनशील ढङ्गबाट विचार गर्नुपर्दछ। अहिलेको वर्तमान परिस्थितिमा धेरै मानिसहरूले अनि आफ्नो जीवनलाई गुमाइरहेका छन्। कति मानिसहरू स्वतःस्फूर्त रूपमा आफ्नो जीवनलाई समाप्ति गरेका छन्। प्रियहरू, अनि त्यस्तो गर्नु ठिक होइन, धर्मशास्त्र मुताबिक होइन। अनि यो विषम परिस्थितिमा झन् अझै हामी पश्चाताप गरेर परमप्रभुतिर फर्किनुपर्ने, परमप्रभुमा एउटा फलवन्त जीवन जिउनुपर्ने र परमप्रभुको मार्गमा हिँडिरहनु पर्ने एउटा चुनौती तपाईँ र मलाई थपिएको छ। प्रेयर यदि हामीले गरेनौँ भने सबैजना मानिस त भक्काभक मरिरहेको छ, होइन? हामीले के नै गर्ने र होइन? सबैजनाहरू त मरिरहेका छन्। ती धनी धनी राष्ट्रका मानिसहरू त मरिरहेका छन्, डक्टरहरू मरेका छन्, नेताहरू मरेका छन्, कलाकारहरू मरेका छन्। हामी त के नै हो र भनेर एउटा विजय जीवन पाएका व्यक्तिहरू, मृत्युमा चाहिँ विजय जीवन, एउटा विजय पाएका व्यक्तिहरू पनि त्यस्तो हारेको जीवन, हारेको सोचहरू राख्दछ भने, अनि त्यो तुच्छ सोच राख्दछ भने तपाईँ र मेरो जीवन चाहिँ व्यर्थमै संसारतिरै लागिरहेको हुन्छ, परमेश्वरतिर फर्किरहेको हुँदैन। त्यसैले यो मानिसहरू मरिरहेको बेलामा आज तपाईँ र मैले आफैलाई अझै सुधार्नु परेको छ, आफैलाई प्रभुमा समर्पित गर्नु परेको छ, नत्र त हामीले आशिष पाउँदैन। आशिषहरू धेरै कुराहरू यहाँ उल्लेख गरेको छ। सरस्वती म बताएर सहायक पदहरूलाई जोड्न चाहन्छु। ती धेरै आशिषहरूमध्ये एउटा बाँच्ने आशिष 3 पद अनुसार, अनि अर्को चाहिँ 3 पदको अन्तिम लाइनमा कृपा पाउने आशिष, अनि 4 पदमा चाहिँ क्षमा पाउने आशिष, 4 पदमै प्रेम पाउने आशिष, अनि त्यसपछि 5 पदमा चाहिँ फुल्दै फुल्ने आशिष, त्यसपछि 6 पदमा मुनाहरू चाहिँ बढ्ने आशिष, अनि त्यसपछि 6 पदमै अनि जैतुनको प्रताप चाहिँ, एउटा प्रताप भनेपछि हामीलाई थाहा छ एउटा प्रभुत्वको कुरा पनि आउँदछ, त्यो प्रकारको आशिष, होइन? अधिकार गर्ने आशिष, अनि त्यस्तै गरी ख्याति प्राप्त गर्ने आशिष, परमेश्वरबाट जवाफ पाउने आशिष, अनि परमेश्वरबाट वास्ता पाउने आशिष र फलवन्त हुने आशिष। यति धेरै आशिषको कुराहरू हामी दोस्रो र तेस्रो बुँदामा पाउँदछौँ। के आज हामी त्यो आशिषको भागी हुनबाट वञ्चित भइरहेका त छैनौँ? यदि हामीले त्यो वञ्चित भइरहेका छ भने आज नै तपाईँ र मैले अति नै गम्भीरताको साथमा परमप्रभुतिर साँचो हृदयले फर्किनु परेको छ।
नत्र त हामीले यी सबै कुराहरू आशिष गुमाउनेछौँ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने यदि हामीले परमप्रभुको मार्गमा हिँडेनौँ भने, परमप्रभुतिर फर्केनौँ भने हामीले संसारमा मण्डलीलाई ख्रीष्ट येशूद्वारा राख्नुभएका आत्मिक आशिषहरू, शारीरिक आशिष पनि गुमाउँछौँ र आत्मिक आशिष पनि गुमाउनेछौँ। त्यो अनन्त जीवनहरूलाई पनि हामीले गुमाउनेछौँ। त्यसै कारणले गर्दा विचार गरौँ प्रियहरू, हामी संसारमा झुत्रे झाम्रे भए तापनि अथवा कमजोर भए तापनि, अरू मानिसले देख्दाखेरि हेलिएको पेलिएको जस्तो देखिए तापनि अनि परमप्रभुमा चाहिँ हामीले विजय जीवन पाएका छौँ। त्यसै कारणले गर्दा प्रभु येशूले आफ्नो प्रार्थना गर्दै गर्नुहुँदा यूहन्ना 17 अध्यायमा भन्नुभयो कि तिमीहरूलाई चाहिँ संसारले घृणा गर्दछ, होइन, तिमीहरू संसारको होइन, त्यसै कारणले गर्दा तिमीहरूलाई संसारले घृणा गर्दछ, अनि तर हरेस रखाओ, होइन, ढाडस गर, संसारलाई मैले जितेको छु भनेर प्रभु येशूले भन्नुहुँदछ। त्यसैले प्रियहरू, परमप्रभुको मार्गमा हिँड्ने जीवन हामीहरूको होइरहोस्। भजन सङ्ग्रह 1 को 6 पदलाई र 23 को 3 पदलाई तपाईँहरूले पल्टाएर पढिदिनुहोस् र सहयोग गरिदिनुहोस् भनेर म अनुरोध गर्दछु। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। हेर्नुहोस् है, धर्मीहरूको मार्ग चाहिँ परमेश्वरसँगको बाटो हो। परमप्रभुको मार्गमा हिँड्ने मानिसहरूलाई चाहिँ रक्षा गर्नुहुनेछ, तिनीहरूको मार्गलाई उहाँले रक्षा गर्नुहुनेछ, दुष्टहरूको मार्गलाई उहाँले नष्ट गर्नुहुनेछ। है, यो चाहिँ हुनेछ भनेपछि भविष्यमा हुने कुरा, अहिले तत्कालै, होइन, हामीले अहिले गरेको कामको अहिले तत्कालै प्रतिफल नपाउला। अस्ति पनि हामीले घरेलु सङ्गतिमा हेर्दै थियौँ, त्यो कटनीको समयलाई हामीले कुर्नु पर्दछ अनि फलद्वारा नै कुन चाहिँ गहुँ हो कुन चाहिँ सामा हो पत्ता लाग्दछ। र सामा जतिलाई चाहिँ अनि मालिकले आफ्नो नोकरहरूलाई भनेछ कि यसलाई चाहिँ आगोमा डढाइदियो। त्यो कटनीको समयसम्म हामीले कुर्नु पर्दछ र त्यहाँनिर धर्मीहरूको मार्गको रक्षा गर्नुहुनेछ परमेश्वरले र दुष्टहरूको मार्गलाई चाहिँ नष्ट गर्नुहुनेछ भन्ने कुरालाई हामी देख्दछौँ। त्यसैले हामी धार्मिकतामा जीवन जिउने व्यक्तिहरू विचलित नहौँ संसारलाई हेरेर, तर धार्मिकतामा स्थिर भइरहन परमप्रभुको मार्गमा हिँडिरहन उत्साहित बनाऊ। 23 को 3 पद, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। इजरायलको संयुक्त राज्यको दोस्रो राजा दाउदले यसरी भन्दछ, यसु ख्रीष्टलाई, परमेश्वरलाई चाहिँ उसले गोठालोको रूपमा स्वीकार गरेको छ अनि उहाँको गोठालोपनमा ऊ रमाएको छ कि परमप्रभुले आफ्नै नाउँको खातिर मलाई धार्मिकताको मार्गमा अगुवाई गर्नुहुनेछ। आमेन। जब हामी उहाँलाई गोठालो स्वीकार गर्दछौँ, उहाँलाई चाहिँ हाम्रो मालिक स्वीकार गर्दछौँ अनि उहाँको गोठालोपनमा खुसी हुन्छौँ, उहाँले हामीलाई उहाँको मार्गमा अगुवाई गर्नुहुनेछ, डोर्याउनुहुनेछ। है, अनि परमप्रभुको मार्गमा हामी हिँडिरहन सक्नेछौँ। मत्ती 22 को 16लाई पनि एकजनाले पढिदिनुहोस्। तिनीहरूले आफ्ना चेलाहरूलाई हेरोदी दलका मानिसहरूसँग उहाँ कहाँ पठाए। तिनीहरूले भने, हे गुरुज्यू, हामी जान्दछौँ तपाईँ सत्य हुनुहुन्छ र परमेश्वरको मार्ग साँचो गरी सिकाउनुहुन्छ र तपाईँ कसैको भय मान्नुहुन्न, किनकि तपाईँ मानिसहरूका मुख हेरेर काम गर्नुहुन्न। आमेन। ल, शास्त्री र फरिसीहरूले चाहिँ आफ्नो चेलाहरूलाई पठाएर येशू ख्रीष्टलाई प्रश्न सोध्न पठाउँछ क्या, तपाईँ असल हुनुहुन्छ, परमेश्वरबाटको हुनुहुन्छ, तपाईँले चाहिँ परमेश्वरको मार्ग सिकाउनुहुन्छ भनेर भन्दछ। अनि त्यहाँनिर कर चाहिँ कसलाई तिर्नुपर्छ भन्ने कुरामा सोध्नलाई येशू ख्रीष्टलाई विवादमा फसाउनको निम्ति त्यो प्रश्न गरिरहेको हुँदछ। है, एउटा नकारात्मक प्रसङ्ग छ, तर हामीले सकारात्मक तरिकाले बुझ्दाखेरि तपाईँ चाहिँ परमेश्वरको मार्ग सिकाउनुहुन्छ भन्ने कुरालाई त्यहाँ जुन वाक्यांश प्रयोग गरेको छ, साँच्चै नै परमेश्वरको मार्ग सिकाउनु हुने चाहिँ प्रभु येशू हुनुहुन्छ। आमेन। तपाईँले नयाँ करारमा डाँडाको उपदेशमादेखि लिएर उहाँले सिकाउनु भएको सबै शिक्षामा चाहिँ परमेश्वरले संसारको मार्गको कुरा सिकाउनु भएन, उहाँले चाहिँ परमेश्वरकै मार्गको कुरा सिकाउनु भयो। अझै नभएर उहाँले प्रष्ट रूपमा के भन्नुभएको छ भने यूहन्ना 14 को 6 मा, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा भए कोही पनि पिता कहाँ आउन सक्दैन भनेर प्रभु येशूले भन्नुभयो। त्यसैले उहाँ आफै बाटो हुनुहुन्छ र उहाँले चाहिँ परमेश्वरसम्म पुग्ने एउटा आत्मिक जीवनको बाटोलाई चाहिँ, होइन, प्रष्ट गरी मानिसहरूलाई सिकाउनु भएको कुरा हामी देख्न सक्दछौँ, पाउन सक्दछौँ। प्रियहरू, त्यसै कारणले गर्दा हामी परमप्रभुको मार्गमा येशू ख्रीष्टमा रहेर हिँड्न सक्दछौँ र येशू ख्रीष्टमा रहेर हामी परमप्रभुको मार्गमा हिँडिरहौँ, हामीले त्यो जीवन कदापि गुमाउने छैनौँ। आमेन। अनि आजको वचनको विषय चाहिँ पश्चाताप नै आशिषको कारण हो। यसलाई अर्को शब्द भन्नुपर्दा पाप नै पतनको कारण हो। त्यसै कारणले गर्दा
हामी साँच्चै नै पतनको कारणमा जिरहेका छौँ कि आशिषको कारणमा जिरहेका छौँ, त्यो आज तपाईँ र मैले आज छान्ने कुरा, निर्णय गर्ने कुरा हो। त्यसैले हाम्रो विगत हिजोको जीवन कस्तो थियो होइन, त्यसलाई चाहिँ हामीले सुधार्दै परमप्रभुतिर फर्केर परमप्रभुमा रहेर फलवन्त जीवन जिउने र परमप्रभुको मार्गमा हिँड्ने जीवन जिउँ। परमप्रभुतिर फर्किनु, उहाँबाट फलवन्त हुनु र उहाँको मार्गमा हिँड्नु आशिषको कुरा हो। यो साँचो पश्चातापबाट उत्पन्न हुन्छ। यसरी नै ख्रिस्ट येशूको दोस्रो आगमन नभएसम्म मण्डलीले परमप्रभुमा आफ्नो जीवन व्यतीत गरिरहन सकोस्। यति भन्दै यो वचनको सेवामा ध्यान दिएर बस्नुभएको लागि, सुन्नुभएको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको वचनद्वारा हजुरहरू सम्पूर्णलाई र मलाई पनि हामी सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।